हेलो गाइज ब्याक विथ न्यू भिडियो। आजको भिडियोमा हामी के सिक्छौँ भने कि गुगल प्ले गिफ्ट कार्ड जुन चाहिँ नेपालदेखि किन्न गाह्रो छ र किनकि नेपालमा इन्टरनेसनल पेमेन्ट एलाउड छैन र त्यसै भएर र यदि तपाईँ गुगल प्ले गिफ्ट कार्ड गेम्सको टपअपको लागि टिकटक टपअप पब्जी मोबाइल लाइट यसको टपअपको लागि किन्न चाहनुहुन्छ भने तपाईँलाई यसरी किन्दा महँगो पर्छ र तपाईँलाई 120को रेटमा लगभग पर्न जान्छ 110देखि 120को रेटमा। र नेपालमै तपाईँलाई सस्तोमा टपअप गरिदिन्छ $1 लगभग 103 105 लिन्छ तपाईँलाई टपअप गरिदिन्छ तिनीहरूले। र म तपाईँलाई एउटा साइट सजेस्ट गर्छु, तपाईँ त्यहीँदेखि गर्नुहोस्। तपाईँलाई सिम्पली साइटमा गएर तपाईँ यहाँ विवेक914.com.np लेख्नुहोस् र त्यसपछि तपाईँले यहाँ टपअप नेपाल आउँछ। टपअप नेपालमा सिम्पली क्लिक गर्नुहोस् र एकछिन वेट गर्नुहोस् यहाँ। र एकछिन वेट गरिसकेपछि तपाईँलाई यहाँ अर्डर भन्ने एउटा आउँछ, सेलेक्ट गेम्स। तपाईँलाई फ्री फायरमा पब्जी मोबाइललाई टिकटक कुनमा टपअप गर्नु छ तपाईँ सिम्पली त्यसमा क्लिक गर्नुहोस् र यहाँदेखि डायमन्ड सिलेक्ट गर्नुहोस् र यहाँ फेसबुक आइडी तपाईँको हाल्नुहोस् र स्क्यान गरेर पैसा सेन्ड गरेर यहाँ पेमेन्ट स्क्रिनसट लिनुहोस् र त्यसपछि एट्याच गरेर तपाईँ सिम्पली सबमिटमा गरिदिनुहोस्। तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ र त्यसपछि तपाईँको एकाउन्टमा मतलब गुगल गेम्समा तपाईँको टपअप भइहाल्छ र सिम्पली त्यस्तै नै पब्जी मोबाइलको लागि नै छ। यहाँदेखि युसी सिलेक्ट गर्नुहोस् र त्यस्तै पनि पब्जी मोबाइल लाइटको पनि छ र टिकटकको पनि छ। तपाईँ सिम्पली यहाँ र यहाँदेखि तपाईँलाई के हाल्नुपर्छ भने फ्री फायर टिकटक फेसबुक आइडी र इमेल फेसबुक इमेल मतलब इमेल आइडी हाल्नुपर्छ फेसबुकको र टिकटक आइडीको र यहाँ पासवर्ड। आजको नेपालको नि स्टोरमा त्यो गुगल प्ले गिफ्ट कार्ड बेच छ, तर त्यसमा नेपालको साइटदेखि र इन्डियन साइटदेखि कम्पेरिजन गर्छौँ कुनमा सस्तो दिन्छ गुगल प्ले गिफ्ट कार्ड र त्यहीदेखि हामी किन्छौँ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला। र टाइम वेस्ट नगर्दै आज हाम्रो टपिकतिर लागौँ। र त्यो गर्नको लागि तपाईँ सिम्पली क्रोम खोल्नुहोस् र त्यसपछि तपाईँले हाम्रो नेपालको साइट रहेको छ kunyo.co। तपाईँ सिम्पली लेख्नु kunyo.co। सेकेन्ड नम्बरमा आयो हाम्रो नेपालको साइट्स र यहाँदेखि तपाईँलाई गुगल प्ले गिफ्ट कार्ड चाहियो होइन। त्यसपछि तपाईँ सिम्पली गुगल प्ले गिफ्ट कार्डमा क्लिक गर्नुहोस्। त्यसपछि हामीलाई $5 यहाँ 700 भन्दैछ होइन र हामी अर्को साइट्स खोल्छौँ जुन इन्डियन साइट हो। यो जस्तो लागिरहेछ मलाई MTCgame.com गर्नुहोस् र त्यसपछि यहाँ त्रिपल डट यता छ एउटा मेनु जस्तो आइकन, त्यसमा क्लिक गर्नुहोस् र गिफ्ट कार्डमा क्लिक गर्नुहोस्। त्यसपछि गुगल प्ले एन्ड युनाइटेड स्टेट्स गुगल प्ले गिफ्ट कार्ड र तल हेर्नु सक्नुहुन्छ तपाईँलाई यहाँ $5 को 676 आउटसाइड कन्ट्री मतलब नेपाल बाहिरको साइडमा। र यहाँ तपाईँलाई हाम्रो नेपालको साइडमा तपाईँलाई $5 को तपाईँलाई 700 लिइरहेको छ र $10 को हाम्रो नेपालमा 1350 र अर्को कन्ट्रीमा कति छ भने अर्को कन्ट्रीमा 1 सेकेन्ड अरू कन्ट्रीमा हाम्रो $10 को 1276 रुपियाँ छ र हाम्रो नेपालभन्दा अलिकति सस्तो छ, तर यसमा अलि पेमेन्ट गर्न अलि गाह्रो हुन्छ। त्यसैले म भन्छु तपाईँ नेपालदेखि नै किन्नुहोस् kunyo.co। त्यसबाट अलिकति महँगो त छ तर सिक्योर हुन्छ र तपाईँलाई यहाँदेखि र यदि तपाईँलाई यहाँदेखि किन्नु छ भने तपाईँ सिम्पली कार्टमा क्लिक गर्नुहोस्। लगइन गर्नलाई भन्छ कोही लगइन गर्नलाई भन्छ ल सिम्पली तपाईँ लगइन गर्नुहोस्। र त्यसपछि तपाईँलाई यहाँ क्रिप्टो पेमेन्ट छ भने क्रिप्टो पेमेन्ट गर्नुहोस्, नत्र क्रेडिट कार्ड डेबिट कार्ड छ भने त्यही गर्नुहोस्। यदि तपाईँलाई क्रिप्टो करेन्सीको एकाउन्ट छ भने जस्तै कि कोइन बेसहरू
यस्तो वालेटमा यदि तपाईँसँग क्रिप्टोकरेन्सी छ भने तपाईँ सिम्पली पेमेन्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग त्यो छैन भने क्रेडिट कार्ड तपाईँलाई नेसेसरी हुन्छ आउटसाइड कन्ट्रीदेखि किन्नको लागि। र यदि तपाईँ कुन्यो.co देखि किन्नुहुन्छ भने तपाईँलाई यसको नेसेसरी नै हुँदैन। तपाईँ सिम्पली प्रभु पे सेवा अरू कुनै पेमेन्ट छ तपाईँ त्यहाँदेखि किन्न सक्नुहुन्छ। जस्तै कि म सिम्पली $5 क्लिक गऱ्यो र यहाँ तपाईँ पहिला यहाँ तलको यो प्रोडक्ट डिस्क्रिप्सन पढिहाल्नु राम्ररी किन्नुभन्दा अगाडि। र यहाँ तपाईँलाई कुन कुन पेमेन्ट एक्सेप्ट छ भने आइएमई पे, खल्ती र प्रभु पे। एन्ड किन्नको लागि यहाँ प्रोडक्ट अनएभाइलेबल छ, ब्याक जानुहोस्। त्यसपछि अर्को यो पनि अनएभाइलेबल। र त्यो $5 $10 किन्नुभन्दा राम्रो तपाईँ यहाँ एकैचोटि $100 किन्नु जीमेल लोडेड, जुन चाहिँ अलिक सस्तो नि पर्छ तपाईँलाई। 10,500 को 105 को रेट पर्छ तपाईँलाई यदि तपाईँ लोडेड जीमेल डाइरेक्ट किन्नुहुन्छ भने। अहिले यो सबै आउट अफ अनएभाइलेबल, प्रोडक्ट अनएभाइलेबल छ। पछि किन्दा कहीँ आउँछ भने तपाईँ यहीँदेखि किन्नु होला। एन्ड गाइज, दिस मच फर टुडे, ह्याभ अ नाइस